राज्य अनुसार विकास बजेट खर्च गर्न सरकार असफल। छ महिना बित्न लाग्दा जम्मा 8.5% खर्च। प्रतिस्थापन विधेयकका कारण प्रगति अपेक्षित नभएको सचिवको जवाब। वाणिज्य बैंकहरूले स्थानीय तह कोषको 80% निक्षेपका रूपमा परिचालन गर्न पाउने, कोषको निक्षेप भने आयात र व्यापारिक प्रयोजनमा लगानी गर्न नपाउने। र विद्युत प्राधिकरणका कर्मचारीहरू विदेश भ्रमण जाँदा र कार्गो ढुवानी गर्दा वायु सेवा निगमले छुट दिने, प्राधिकरणका कर्मचारीहरूले मात्रै 15% छुट पाउने। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली आफू पनि बचाऊ अरूलाई पनि बचाऊ, आजै नेपाल लाइफमा जीवन बीमा गरौ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकार चालु आर्थिक वर्ष पनि खर्च बढाउने योजना कार्यान्वयन गर्न असफल भएपछि संसदीय समितिले चासो देखाएको छ। आर्थिक वर्ष सुरु भएको करिब 6 महिना बित्न लाग्दा पनि सरकार लक्ष्य अनुसारको बजेट खर्च गर्न असफल भएपछि प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले चासो देखाएको हो। समितिले सोमबार संचार तथा सूचना प्रविधि मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, सहरी विकास मन्त्रालय र वन तथा वातावरण मन्त्रालयका मन्त्रीसहित सम्बन्धित मन्त्रालयका सचिवहरूलाई बोलाएर लक्ष्य अनुसारको बजेट खर्च नहुनुका कारणबारे स्पष्टीकरण लिएको छ। बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादव र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादव बाहेक अन्य मन्त्रालयका मन्त्रीहरू भने उपस्थित भएनन्। यस्तै समितिले अर्थमन्त्री जनार्दन शर्माले पुष मसान्तभित्र सबै मन्त्रालयलाई आफ्नो बजेटमा 30% खर्च गर्न दिएको निर्देशन कार्यान्वयन हुने अवस्था छ वा छैन भनी प्रश्न समेत गरेको छ। बैठकमा मन्त्रीहरू र मन्त्रालयका सचिवहरूले बजेट खर्चको प्रगति अपेक्षित नभए पनि पहिलो त्रैमासिकपछि भने बजेट खर्च हुने प्रतिबद्धता जनाएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले प्रतिस्थापन विधेयकका कारण ठेक्का व्यवस्थापनको काम करिब 3 महिना ढिलो भएको कारण पुँजीगत खर्च हुन नसकेको बताउनुभयो। यस्तै मन्त्रालयलाई दिएको बजेटको स्रोत सुनिश्चितता नभएको कारण पनि पुँजीगत खर्च हुन नसकेको बताउनुभयो। उहाँले वैदेशिक स्रोत भनी बजेटमा राखे पनि विकास साझेदारहरूसँग छलफल समेत नभएको गुनासो गर्नुभयो। बजेट आइसकेपछि प्रतिस्थापन विधेयक आउने भन्ने कुरो भयो, त्यसपछि चाहिँ हामीलाई तत्काल कार्यक्रमहरू अगाडि नबढाउने भन्ने किसिमको कुरो आइसकेको छ। यसपालि साधारणतया यो भदौ असोजतिर हामी ठेक्का व्यवस्थापन गर्ने गर्थ्यौँ, त्यो सबै ठेक्का व्यवस्थापन चाहिँ यसपालि कार्तिक मैसिरतिर मात्र भएको छ। साधारणतया हाम्रो चाहिँ मोबिलाइजेसन करिब करिब 20-25 अर्ब रुपियाँ जतिको हामी ठेक्का व्यवस्थापन गर्छौँ प्राय वार्षिक। अब त्यसको मोबिलाइजेसन खर्च बाको 10% को हिसाब गर्दा पनि 25-30 करोड हुन्थ्यो। त्यो करिब करिब 2.5 अर्बको चाहिँ यसपालि पछाडि सरेको छ, करिब करिब 3 महिनाले त्यो चाहिँ पछाडि सरेको छ। त्यो कारणले गर्दाखेरि पनि पुँजीगत खर्च कम भएको छ। दोस्रो चाहिँ अब यो खर्च कम हुनुको एउटा कारणमा हामीलाई करिब करिब 20 अर्ब 45 करोड रुपियाँको त हामीलाई दिएको जुन बजेट छ त्यसको स्रोत सुनिश्चितता नै छैन, स्रोत सुनिश्चितता छैन। जस्तै अहिले अब ती स्रोतको जस्तै वैदेशिक स्रोत भनेर राखिएको छ, अहिलेसम्म कुनै त्यसको सुनिश्चित भइसकेको छैन। यता सहरी विकास मन्त्रालयका सचिव मणिराम गेलालले पनि प्रतिस्थापन विधेयकका कारण पुँजीगत खर्च हुन नसकेको बताउनुभयो। यस्तै कतिपय आयोजनाहरूको काम सम्पन्न भए पनि भुक्तानी दिन नसक्दा खर्च कम देखिएको बताउनुभयो। प्रतिस्थापन विधेयक मैले दोहोऱ्याइरहनु परेन, अनि अर्को एउटा चाहिँ हामी जेठ 15 बजेट तयारीको एउटा पाटो के देखिएको छ भने
वैशाखको अन्तिमसम्म हामीले कार्यक्रम बनाएर दिन्छौँ। जेठ असार दुई महिना बाँकी रहन्छ, त्यो दुई महिनामा सकिने हाम्रो प्रोजेक्सन हुन्छ। त्यो जेठ पन्ध्रको बजेटमा त्यो हुँदैन कार्यक्रममा, अनि कारणवश सकिँदैन। त्यस्ता नसकेका कार्यक्रमहरू योपालि क्रमागत भनेर छुट्या छन्। अब खर्च चाहिँ तिनीहरूमा भएको छ, तर आर्थिक वर्षको पहिलो चौमासिकमै संशोधन लिएर गएर अर्थबाट त्यो संशोधन हुँदैन। पहिलो चौमासिक पर्खनु पर्दा अलिकति खर्च भएका काममा भुक्तानी दिन सकेका छैनौँ, एउटा कारण। दोस्रो चाहिँ हाम्रो पनि यो काउन्टर पार्ट फन्ड सुरुमा थियो, प्रतिस्थापन विधेयकको तयारी गर्दा हाम्रो बागमती अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास कार्यक्रममा एडिबीको सपोर्ट छ, त्यसमा नेपाल सरकारको काउन्टर पार्ट नै छुटेछ। अनि हामीले काउन्टर पार्ट माग गरेको, सहरीको खर्च भएको छैन नि त, अहिले तपाईँहरूको खर्च नभएकैबाट दिनुहोस्, पछि मिलाउला भन्नुभयो। अहिले हामीले हाम्रैबाट मिलाएर पठाएको छौँ, अर्थबाट निर्णय भयो भने त्यसले पनि केही खर्च बढाउँछ। बैठकमा मन्त्रालयका सचिवहरूले मोडालिटी तयार नभएका राष्ट्रिय गौरवको आयोजनाहरूमा बजेट विनियोजन गर्दा पनि बजेट खर्च हुन नसकेको बताएका छन्। बैठकमा ऊर्जा सचिव देवेन्द्र कार्कीले ऊर्जा मन्त्रालयको पुँजीगत खर्च निराशाजनक नभए पनि मोडालिटी नै तयार नभएको, बुढी गण्डकी लगायतका आयोजनाहरूमा बजेट विनियोजन भएको कारण बजेट खर्च हुन नसकेको बताउनुभयो। यस्तै उहाँले पञ्चेश्वर सप्तकोशी बुढी गङ्गा जस्ता आयोजनामा पनि रकम विनियोजन भए पनि काम भने हुन नसकेको बताउनुभयो। यसमा चाहिँ खर्च नहुनुको कारण भनेका दुई चारवटा आयोजनाहरूमा पैसा छन् जसको मोडालिटी नै तय भएको छैन। उदाहरणको लागि बुढी गण्डकी जलविद्युत आयोजना 13 अरबमध्ये 8 अरबमध्ये त त्यसैमा मात्रै छ। त्यस्तै पञ्चेश्वर सप्तकोशी र बुढी गङ्गा जस्ता आयोजनाहरू छन्, त्यो आयोजनाहरूमा पैसा राखिएको हुनाले खर्च हुने सम्भावना पनि देखिँदैन। उस्तै पऱ्यो भने वर्षभरि पनि खर्च हुँदैन, त्यो त्यति नै प्रतिशतमा रहन्छ मोडालिटी नटुङ्गिएसम्म। त्यहाँ पञ्चेश्वर होस् अथवा सप्तकोशी होस् अथवा बुढी गण्डकी होस्, बुढी गण्डकी केही मुआवजाका खर्चहरू भइरहेका छन् मुआवजा वितरण, त्यही पनि करिब करिब सिद्धिन लाग्यो, घर कोट बाहेक अरू जग्गाका मुआवजाहरू सिद्धिने क्रममा छ। त्यस कारण अरू अध्ययन अनुसन्धानका काम मात्रै हो भने त्यस हिसाबमा खर्च भइ नै रहेको छ। बैठकमा कृषि विकास मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्माले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा जनशक्ति अभाव देखिएको कारण समस्या भएको बताउनुभयो। हाम्रो कृषि मन्त्रालयको धेरै बजेट एलोकेट भएको केही प्रोजेक्टहरू छन्, खास गरी नेपाल सरकारकै रिसोर्समा सञ्चालन भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, त्यसमा चाहिँ सब्सटान्सियल बजेट एलोकेट भएको छ, त्यसको लगभग 24 करोड बजेट छ। त्यसमा त्यसको खर्च हुन नसकेको कारणमा यो अस्थायी दरबन्दी मङ्सिरमा मात्रै आएर एप्रुभ भयो र अझै पनि त्यसको समितिमा छ, जो प्रधानमन्त्री कार्यालयको प्रशासनिक समितिमा बस्नुपर्ने छ। र त्यसमा मेजर समस्या भनेको हाम्रो कृषि मन्त्रालयको जनशक्ति लगभग 45%भन्दा तल डाउनसाइजिङमा हामी काम गरिरहेका छौँ अहिले पनि। र कृषि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुन सबैभन्दा ठुलो परियोजना हो, त्यसको आफ्नै सबै स्टाफहरू हुँदैन, यताबाट काजमा लगेर म्यानेज गर्ने हो। विगतमा हामी एउटै उसमा स्ट्रक्चरमा भएको बेलामा 9,500 कर्मचारीबाट 800 जना म्यानिपुलेट गर्न हामीलाई स्टाफ पठाउन समस्या हुन्थेन, तर अहिले कृषि मन्त्रालय विभाग, पशु सेवा विभाग र केन्द्रका केही निकायहरूको कार्यालयबाट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा कार्यमा खटाउँदा यता पठायो भने उतारिक्त हुने, उता पठायो भने उतारिक्त हुने, यो मोर देन 40-45% बिचमा चाहिँ हाम्रो जनरिक्त भएको कारणले सरकारले चालु आर्थिक वर्षको करिब 6 महिना बित्न लाग्दा जम्मा 8.53% अर्थात् करिब 37 अर्ब 49 करोड मात्रै पुँजीगत खर्च गरेको छ। यो खर्च पछिल्लो केही वर्ष यताकै न्यून हो। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नेपाल टेलिकमले दिने इन्टरनेट सेवालाई प्रभावकारी र गुणस्तरीय बनाउने कार्ययोजना 30 दिनभित्र पेश गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको सोमबार बसेको बैठकले टेलिकमको इन्टरनेट सेवा प्रवाहमा गुनासो आएको भन्दै टेलिकमले दिने इन्टरनेटको सेवालाई प्रभावकारी र गुणस्तरीय बनाउने कार्ययोजना 30 दिनभित्र समितिमा पेश गर्न निर्देशन दिएको हो। समितिले आगामी आयोजना जनताले अपेक्षा गरे अनुरूप बनाउन पनि टेलिकमलाई निर्देशन गरेको छ। कोभिड-19 कारण हाल धेरैजसो निजी कम्पनीले घरैबाट इन्टरनेट मार्फत सेवा सञ्चालन गरेका छन्। स्कुल, कलेज, ब्याङ्क तथा वित्तीय संस्था लगायतका विभिन्न संस्था सञ्चारका माध्यमहरू पनि इन्टरनेटमा नै आधारित भएर सेवा प्रभाव गरिरहेका छन्। यति हुनाहुँदै पनि नेपाल टेलिकमले प्रदान गर्ने सेवा प्रभावकारी नभएको गुनासो आम नागरिकबाट उठिरहेको समयमा टेलिकमले प्रदान
गर्ने सेवा प्रभावकारी र गुणस्तरीय र आम नागरिकले अपेक्षा गरे अनुरूप गराउन टेलिकम आगामी टेलिकमको आगामी आयोजना कार्ययोजना स्पष्ट रूपमा तिन दिनभित्र समितिमा पेस गर्न 30 दिनभित्र पेस गर्ने भारत सरकारलाई हामीले निर्देशन गरिसकेका थियौँ। फेरि हामीले त्यसलाई पुनर्निर्देशन गरेका छौँ। समितिले नेपाल टेलिकमले अघिल्लो आर्थिक वर्षमा सबै स्थानीय तहमा 4G सेवा विस्तार गरिसक्ने कार्ययोजना समितिमा पेश गरेको उल्लेख गर्दै बाँकी रहेका 43 स्थानीय तहमा कहिलेसम्म सेवा पुर्याउने हो भनी प्रश्न गर्दै सोको कार्ययोजना 7 दिनभित्र पेश गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई सचेत गराएको छ। त्यस्तै टेलिकमले पूर्वाधार निर्माणको काम अगाडि बढाउन नसकेको भन्दै समितिले आवश्यक जनशक्ति व्यवस्था गरी गुणस्तरीय सेवा प्रदान गर्ने व्यवस्था मिलाउन भनेको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले महिला हिंसा लैङ्गिक हिंसाका घटनाहरू संवेदनशील भई पूर्वाग्रह नराखी अनुसन्धान गर्न सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले महिला हिंसा लैङ्गिक हिंसाका घटनाहरू संवेदनशील भई पूर्वाग्रह नराखी अनुसन्धान गर्न सरकारलाई निर्देशन दिएको हो। समितिको बैठकले लैङ्गिक हिंसाका घटनाहरूप्रति संवेदनशील अनुसन्धान गरेर दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउन पनि गृह मन्त्रालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय राष्ट्रिय महिला आयोग र प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ। महिला हिंसाका सम्बन्धमा परेका उजुरीहरूलाई द्रुत मार्गबाट शीघ्र किनारा लगाउन साथै पीडितहरूको सुरक्षाको सुनिश्चितता गर्न पनि समितिले सरकारलाई सचेत गराएको सभापति निरु देवी पालले बताउनुभयो। उहाँले न्यायका लागि माइतीघर मण्डलामा धरनामा बसेका महिलाहरूको स्वास्थ्य स्थिति परीक्षण गराउन र माग सम्बोधन हुने प्रत्याभूति गरी घर फर्किने वातावरण बनाउन समिति राष्ट्रिय महिला आयोग गृह मन्त्रालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र प्रहरी प्रधानलाई निर्देशन दिएको बताउनुभयो। न्यायका लागि माइतीघर मण्डलामा धरनामा बसेका महिलाहरूको स्वास्थ्य स्थिति परीक्षण गराउन र माग सम्बोधन हुने प्रत्याभूति गरी घर फर्किने वातावरण बनाउन समिति राष्ट्रिय महिला आयोग र गृह मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई निर्देशन गर्दछ। सभापति पालले राजनीतिक दबावमा काम गर्ने वातावरण अन्त्य हुनुपर्ने पनि बताउनुभयो। वाणिज्य बैङ्कहरूले स्थानीय तहको सञ्चिति कोषको निक्षेप आयात र व्यापारिक प्रयोजनमा लगानी गर्न नपाउने भएका छन्। नेपाल राष्ट्र बैङ्कले सोमबार निर्देशन जारी गर्दै स्थानीय तहको कोषको 80% निक्षेपका रूपमा परिचालन गर्न पाउने र सो रकम व्यापार र आयातमा लगानी गर्न नपाउने निर्देशन दिएको हो। केही साता अगाडि अर्थ मन्त्रालयले स्थानीय तहमा जाने रकमको 80% वाणिज्य बैङ्कहरूले निक्षेपका रूपमा देखाउन पाउने व्यवस्था गरेको थियो। सो व्यवस्थाको कार्यान्वयनका लागि राष्ट्र बैङ्कले शर्तसहित निर्देशन जारी गरेको हो। हाल बैङ्कहरूले स्थानीय तहको 50% मात्रै निक्षेप परिचालन गरिरहेका थिए, तर बैङ्किङ प्रणालीमा देखिएको तरलताको समस्या समाधान गर्न हालको स्थानीय तहको निक्षेप परिचालन सीमा 50%लाई थप 30% बढाएर 80% कायम गरिएको हो। हालको तरलता सङ्कुचनको अवस्थालाई सम्बोधन गर्न यो व्यवस्था गरिएको हो। यसबाट बैङ्किङ प्रणालीमा तत्काल 50 अर्ब रुपियाँ थप तरलता उपलब्ध हुने अर्थ मन्त्रालयको दावी छ। लगातारको वृद्धिसँगै सेयर बजार मापन गर्ने नेप्से परिसूचक 2600 अङ्कमाथि उक्लिएको छ। सोमबार तीव्र उतार चढाव बीच नेप्से 32.03 अङ्कले बढेर 2616.94 अङ्कमा उक्लिएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.24% बढेको छ। अघिल्लो दिन पनि नेप्से परिसूचक 60.41 अङ्क अर्थात् 2.30 अङ्कले बढेको थियो। आज नेप्से परिसूचकसँगै कारोबार रकम र सेयर सङ्ख्या पनि बढेको छ। दिनभर कुल 230 कम्पनीको 82,05,000 कित्ता सेयर 4,53,30,00,00 रुपियाँमा किनबेच भएको छ। अघिल्लो दिन 71,60,000 कित्ता सेयर 4,12,69,00,00 रुपियाँ बराबरमा कारोबार भएको थियो। आज नेप्से परिसूचकमा हरियाली छाउँदा उत्पादनमूलक समूहको परिसूचक भने घटेको छ। उत्पादनमूलक समूहको परिसूचक 0.03% घट्दा व्यापार समूहको परिसूचक सबैभन्दा धेरै 7.04% बढेको छ। त्यसपछि लघुवित्त समूहको परिसूचक 2.88% बढ्दा वित्त समूहको परिसूचक 2.05% बढेको छ। सोमबार धेरै सेयर मूल्य बढ्ने कम्पनीहरूमा मध्य भोटेकोशी हाइड्रो पावर, गुनास लघुवित्त, साल ट्रेडिङ कर्पोरेसन, एनआइसी एसिया लघुवित्त, फर्स्ट माइक्रो फाइनेन्स लगायतका सेयर मूल्य बढेको छ।
भोटेकोशी हाइड्रो पावर र गुनास लघुवित्तको सेयर मूल्य सोमबार 10% बढेको छ। धेरै घट्ने कम्पनीहरूमा नेपाल बङ्गलादेश बैङ्क, तेह्रथुम पावर कम्पनी, युनाइटेड इन्सुरेन्स, रुरु जलविद्युत कम्पनी लगायत छन्। नबिल बैङ्कसँग मर्जरको चर्चाका कारण केही दिन अघिदेखि सेयर मूल्य बढिरहेको नेपाल बङ्गलादेश बैङ्क सोमबार सबैभन्दा धेरै घट्नेको पहिलो नम्बरमा देखिएको छ। नेपाल विद्युत प्राधिकरणको कर्मचारीहरू विदेश भ्रमण जाँदा र कार्गो माल सामान ढुवानी गर्दा नेपाल वायु सेवा निगमको जहाज प्रयोग गर्ने सम्झौता भएको छ। सोमबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको उपस्थितिमा उक्त सम्झौता भएको हो। सम्झौतामा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी र प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले हस्ताक्षर गर्नुभयो। जसअनुसार प्राधिकरणका कर्मचारीहरू विदेश भ्रमण जाँदा 15% छुट पाउने छन् भने प्राधिकरणको कार्गो निगमको जहाजले ढुवानी गर्दा परिणामका आधारमा 5-10% छुट दिने उल्लेख छ। कर्मचारीले छुट पाउन निगमको बिक्री कार्यालयबाट टिकट खरिद गर्नुपर्ने र प्राधिकरणको सिफारिस पत्रका साथै परिचय पत्र अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। कार्यक्रममा संस्कृति नागरिक उड्डयन मन्त्री आलेले प्रशंसनीय कार्य गरेको भन्दै खुसी व्यक्त गर्दै निगमकै जहाज प्रयोग गर्न सरकारका उच्च पदस्थ कर्मचारीहरू तथा निजी क्षेत्रलाई पनि आग्रह गर्नुभयो। हामीले प्राधिकरणको मात्रै नभएर प्राइभेट सेक्टरमा रहेका चाहिने व्यापारी उद्योगीहरूको पनि सरसामान ओहोरदोहोर गर्न हामीले पाउने नै छौँ र आज एउटा यो प्रशंसनीय काम भएको छ। यसको निमित्तमा फेरि हाम्रो आदरणीय कुलमान घिसिङ र हाम्रो अध्यक्षज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरूले पनि उच्च पदस्थ कर्मचारीहरूले पनि हाम्रै नेपाल एयरलाइन्सको जहाज प्रयोग गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, धन्यवाद। कार्यक्रममा निगमका कार्यकारी अध्यक्ष अधिकारीले आफूहरूको सो प्रस्ताव सहर्ष स्वीकार गरेको भन्दै नेपाल विद्युत प्राधिकरणको नेतृत्वलाई धन्यवाद दिनुभयो। यता प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङले पनि सम्झौतामा उल्लेखित गरिएका कुराहरूलाई अक्षरश पालना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। विद्युत प्राधिकरणका कर्मचारीहरू निम्न तहको उच्चतर समूहका कर्मचारीहरू विदेश भ्रमण जाँदा नेपाल वायु सेवा निगमको जहाजलाई जहाजहरूबाट र नेपाल विद्युत प्राधिकरणको कार्गो जति पनि नेपालीको डेस्टिनेसन भएको सेक्टरबाट आउँदा जाँदा नेपाल वायु सेवा निगमकै जहाजहरू प्रयोग गर्ने सन्दर्भमा वास्तवमा म चाहिँ जहाँ पनि जाँदाखेरि हामीले यो नेपाल वायु सेवा निगमकै जहाजलाई प्रयोग गर्ने भन्ने भित्री रूपमा हामीले त्यो काम पनि गरि नै रहेछौँ र होल कर्मचारीहरूलाई अहिले करिब करिब 12-15 हजार कर्मचारी प्राधिकरणमा छ र हाम्रो धेरै अफिसियल कामहरूमा विदेशमा जान पर्ने अवस्थामा नेपाल वायु सेवा निगमै प्रयोग गर्नु राम्रो हुन्छ भन्ने जुन हामीले फर्मली लागू गर्छौँ। हाम्रो प्रशासनको टिएमले पनि आउनु भएको छ, हामी इमिडिएटली यसलाई लागू गर्नै सहयोग पनि गर्छौँ। सो अवसरमा मन्त्रालयका सचिव महेश्वर नेउपानेले निगमलाई उकास्न पनि प्राधिकरणसँग गरिएको सो सम्झौताले सघाउ पुर्याउने विश्वास व्यक्त गर्नुभयो। सरकारले झापाको चारालीदेखि पश्चिम बङ्गालको सिलिगुडीसम्मको पेट्रोलियम पाइपलाइनको मोडालिटी अन्तिम चरणमा रहेको जनाएको छ। नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले झापादेखि सिलिगुडीसम्मको पेट्रोलियम लाइनको मोडालिटी अन्तिम चरणमा रहेको बताउनु भएको हो। उहाँले दुई देशीय पाइपलाइन भएकाले भारततर्फबाट गर्नुपर्ने लगानीको प्रतिफल के हुने र के मोडालिटीमा गर्ने भन्नेमा छलफल भइरहेको बताउनुभयो। यो दोस्रो अन्तर्देशीय पेट्रोलियम पाइपलाइन हो। यसअघि मोतिहारीदेखि अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना सम्पन्न भई 2076 भदौ 24 पाइप मार्फत डिजल ल्याउन सुरु भइसकेको छ। निगमका कार्यकारी निर्देशक पौडेलले अमलेखगञ्जसम्म आएको पाइपलाइन चितवनसम्म विस्तार गर्ने तयारी गरेको पनि बताउनु भएको छ। उहाँले चितवनसम्म पाइपलाइन विस्तार गर्न लागत कति लाग्ने र कसरी जाने भन्ने विषय समेत अध्ययन सम्पन्न भइसकेको बताउनुभयो। हाम्रो पाइपलाइनको एक्सटेन्सनको विषय अगाडि मन्त्रालयको बोर्डको लेभलबाट अगाडि बढिसकेको मन्त्रालयको लेभलमा छ भने झापाको पाइपलाइनमा चाहिँ हामी मोडालिटीको फाइनलको क्रममा छौँ। दुई देशीय पाइपलाइन भएको हुनाले उनीहरूले इन्डियातर्फबाट गर्नुपर्ने लगानीको प्रतिफल के हुने
होइन भएर अब के मोडालिटीमा गर्ने भन्नेमै त्यो छलफलको विषयवस्तु छ र अलिकति बायोलेटरल विषय भएको हुनाले अलिकति सीमा सचिवले पनि यो विषयमा अलिकति भनिदिनुहुन्छ। झापाको पाइपलाइनको विषयमा त सरी यसको एक्सटेन्सन अम्लेगञ्जको एक्सटेन्सनको विषयमा त हामी धेरै अगाडि पुगेका छौँ। हाम्रो लागत कति हुने के हुने कसरी जाने भनेको कम्प्लिट सबै डिटेल स्टडी भइवरिसकिसकेको विषय छ त्यो दुईवटा विषय चाहिँ। र त्यो दुईवटा विषय त्यो झापा र अम्लेगञ्जको पाइपलाइन हुँदाखेरि अब हामीले ओभरअल आयलिङ्गमको ओभरअल यो जुन डिस्ट्रिब्युसन मेकानिजम नै रिभ्यू गर्दैछौँ हामी। जस्तो अघि यहाँले राइटली राज्यसँग राइटली क्वेसनले उठाउनु भने इन्भाइरोमेन्टको विषय हो। हिजो चाहिँ सरकारी कार्यालय कहीँ भयो भने त्यसलाई विकास मानिन्थ्यो, त्यसैले चाहिँ प्रेसर गरेर भन्सुन गरेर पनि यिनका डिपोहरू चाहिँ विभिन्न ठाउँमा खुले हामी खुल्ने क्रममा छौँ। अब हामीले ओभरअल रिभ्याप कहाँ गर्नुपर्छ भने इन्डियाकै हामी हेऱ्यौँ भने उनीहरूको 300 किलोमिटर सालाखाला मात्रै एउटा डिपो छ। हेर्नुहोस् ट्रान्सपोर्ट जति डिपो बस्छ त्यति लस बढ्ने हो, त्यति ट्रान्सपोर्टेसन कस्ट महँगो पर्ने हो, कार्यालयको खर्च बढ्ने हो। त्यसो भएको हुनाले ओभरअल हाम्रो हरेक प्रदेशमा एउटा भन्ने विषय पनि रिभ्यूकै क्रममा छ। यो साँच्चै सहज आपूर्तिलाई त जरुरी छैन नि, अहिले सहज आपूर्ति त 68,000 केएलले पनि हानेकै छन् त। तर डिपो एक्सटेन्सन सँगसँगै ठुलो लागत चाहिँ त्यो अघि नागेजीले भन्नुभयो 68,000 किलोलिटरको ट्याङ्की भन्दा 8,000 रुपियाँको तेल चाहिन्छ। हेर्नुहोस् हामीले 90 दिनको भण्डारण लिएर हिँड्यो भने 13 रुपियाँ हाम्रो कस्टिङ पर्छ। यो पाटोहरूलाई त नि यो भावना अब यो त फेरि सरकारको कार्यक्रम त अर्को पाटो निगमले त नाफा नोक्सान हेर्छ नि त्यो पाटो पनि हामी ओभरअल रिस्ट्रक्चर नै हामी गर्दैछौँ। विशेष गरी पेट्रोलको पाइपलाइन आइसकेपछि अबको 1.5-2 वर्षभित्रमा यो सबै चिजहरूले एउटा रिजल्ट सेप लिन्छ। अम्लेगञ्जदेखि चितवनसम्मको पेट्रोलियम पाइपलाइन करिब 62 किलोमिटरको हुनेछ। पेट्रोलियम पदार्थ ढुवानी गर्न पाइपलाइन निर्माणपछि ढुवानी र प्राविधिक चुहावट बापतको खर्च जोगिएको छ। राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि सत्तारूढ दलहरूले सिट बाँडफाँड गरेका छन्। सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ 5 दलीय गठबन्धन बैठकले राष्ट्रिय सभामा खाली रहेका 19 सिट बाँडफाँड गरी उम्मेदवारी दिने निर्णय गरेका हुन्। आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि 5 दलीय गठबन्धन बैठकले काङ्ग्रेसलाई 6 सिट, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई 5-5 सिट, जनता समाजवादी पार्टी नेपाललाई 2 सिट र राष्ट्रिय जनमोर्चालाई 1 सिट दिने निर्णय गरिएको काङ्ग्रेस नेता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेश एकमा खाली रहेका 3 सिटमा महिलातर्फ एकीकृत समाजवादी, पुरुषतर्फ नेपाली कङ्ग्रेस र अल्पसङ्ख्यकको सिट जसपालाई दिएको छ। त्यस्तै प्रदेश 2मा महिलातर्फ माओवादी केन्द्र र अन्यमा जसपालाई सिट दिएको छ। बागमती प्रदेशमा अन्यमा नेपाली कङ्ग्रेस, महिलामा नेकपा एकीकृत समाजवादीले सिट पाएका छन् भने गण्डकी प्रदेशमा महिलामा कङ्ग्रेस, अन्य तथा दलितका लागि माओवादी केन्द्रले सिट पाएको छ। यस्तै लुम्बिनी प्रदेशमा पुरुषतर्फ खुल्ला नेपाली कङ्ग्रेस, महिलामा नेकपा एकीकृत समाजवादी, दलितमा राष्ट्रिय जनमोर्चालाई सिट दिएको छ। कर्णाली प्रदेशमा महिला नेपाली कङ्ग्रेस, अपाङ्ग सिटमा माओवादी केन्द्र, खुल्लामा नेकपा एकीकृत समाजवादीलाई सिट दिएको छ भने सुदूरपश्चिम प्रदेशमा खुल्लामा नेपाली कङ्ग्रेस, दलितमा माओवादी केन्द्र, महिलामा नेकपा एकीकृत समाजवादीलाई सिट दिने निर्णय भएको पनि सञ्चार मन्त्री कार्कीले बताउनु भयो। ज जसको खाली भएको छ त्यो खाली भएको पार्टीलाई उहाँहरूलाई नै त्यो अधिकार उहाँहरू सँगै रहेको छ। जस्तो काङ्ग्रेसको 3टा मात्रै खाली थियो, काङ्ग्रेसको 6वटा भएको छ, माओवादीको 4वटा खाली भएको थियो, 5वटा भएको छ, नेकपा एकीकृत समाजवादीको 4वटा खाली थियो, 5वटा भएको छ। त्यसै गरेर हाम्रो गठबन्धनमा रहेका तर खाली नभएका जस्तो जसपा उहाँहरूको चाहिँ अहिले खाली थिएन, उहाँहरूलाई 2टा सिट उहाँहरूको भएको छ। त्यस्तै गरेर राष्ट्रिय जनमोर्चाको उहाँको खाली थिएन तर उहाँलाई राष्ट्रिय जनमोर्चालाई 1 सिट, यसरी हामीले तय गरेका छौँ। र यो गठबन्धनमा सबैको सहभागिता रहोस् र यसलाई हामीले सकेसम्म विवेकपूर्ण र तर्कसङ्गत हिसाबले हामीले यसको विभाजन गरेका छौँ। मन्त्री कार्कीले विवेकपूर्ण र तर्कसम्मत हिसाबले राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि सिट बाँडफाँड गरेर उम्मेदवारी दिने निर्णय सत्तारूढ दलहरूले गरेको पनि बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। तथ्य अनुसार विकास बजेट खर्च गर्न सरकार असफल, छ महिना बित्न लाग्दा जम्मा 8.5% खर्च, प्रतिस्थापन विधेयकका कारण प्रगति अपेक्षित नभएको सचिवको जवाब। वाणिज्य बैङ्कहरूले स्थानीय तह कोषको 80% निक्षेपका रूपमा परिचालन गर्न पाउने, कोषको निक्षेप भने आयात र व्यापारिक प्रयोजनमा लगानी गर्न नपाउने। र विद्युत प्राधिकरणका कर्मचारीहरू विदेश भ्रमण जाँदा र कार्गो ढुवानी गर्दा वायु सेवा निगमले छुट दिने, प्राधिकरणका कर्मचारीहरूले मात्रै 15% छुट पाउने। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।